तपाईं यो कुरै नगर्नु, को त तपाई ज्योतिष भने कस्तो कस्तो तपाईले पनि दोषी भन्नुहुन्छ, जेल जान्छ, तपाई चाहिँ ज्योतिष हो। अर्कोबाट देखि म तपाई कहाँ हुन्न र अहिलेसम्म रविका विरुद्धमा कुनै प्रमाण भेटाउन सकेको छैन भन्ने कुरा आइरहेछ। तपाई को त तपाईलाई भन्दिखान पुलिसले थपकाएर कि तपाई जासुस हो? तपाई को? तपाई अनुसन्धानको विषयमा प्रमाण भेटेमा त रविलाई तपाई गरिहाल्दैन। तपाई को त? तपाई को या त्यो भन्ने मान्छे को त? पत्रकार भएर मसँग क्वेसन गर्न आउनु भयो कि तपाईं रवि लामिछानेको कारिन्दा? रासोपाल त बनाउँछु देश भनेर आइरहेछ त, हिरासतबाट कहिले छुट्छन् रवि लामिछाने? रवि लामिछाने छुट्दैन, कम्तीमा 3 महिनासम्म उनलाई चाहिँ अब विभिन्न जिल्ला घुमाइन्छ। सडकमा देख्नु भएन? बुटोलमा को बुटोलमा को आन्दोलनकारी झोलेहरू गरे, उफ्रीपाफ्री गरे, बेरोजगारीहरू गए भन्दैमा चाहिँ जनताले गरे भन्ने मिल्छ? पोखरामा आन्दोलनहरू, वीरगन्जमा, देशैभरि अहिले आन्दोलन छ। अनि के चाहिँ भन्छ त्यो आन्दोलनले? धनराज गुरुङ र ऋषिकेश पोखरेललाई सरकारले समातेन भने तपाईँ गृह मन्त्रालयमा गएर अनसन बस्छु म। कहिलेदेखि अनसन सुरु गर्नुहुन्छ? कहिलेसम्म समात्नुपर्छ सरकारले भन्नु? चाँडो समात्नुपर्छ, त्यही भनेर उसले बयान लिइरहेको छ क्या। 25वटा फाइल खोल्दै हुनुहुन्थ्यो उहाँले, सरकार ढाल्दे अब कुरा यस्ता वायत कुरा गजेडी नक्कली भुटानी शरणार्थी प्रकरणमा हैन, फाइल खुल्न लागिसकेपछि हैन, गजेडीले पनि नपत्याउने कुरा नगरौँ न यार। तपाईँ आर्जसम्म पुगिसकेपछि गलत कुरा, सरकार ढले हैन गलत कुरा, यो त यो जबरजस्ती बनाएको कुरा हो नि। यसले रवि लामिछाने लुते बिरालो म्याउ गर्छ। मैले एउटा गीत पनि लेखेको छु, लुते बिरालो जता गयो उतै बिरालो, जता गयो उतै बिरालो, घन्टे ग्याङ त सकिने भयो बरै, घन्टे ग्याङ त सकिने भयो, घन्टेहरूलाई साह्रै बिरालो, लुते बिरालो बरै लुते बिरालो। विनोद चौधरीले बयान लिएको तपाईँले बिर्सिनु भयो? विनोद चौधरीको भाइलाई समातेको तपाईँले बिर्सिनु भयो? त्यस्ता त्यो त व्यवसाय को थियो गृहमन्त्री? त्यो त कङ्ग्रेसका नेता हैनन् विनोद चौधरी? अनि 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 अरुण चौधरी व्यवसाय हैन? अरुण चौधरीले के कारबाही भयो? विनोद चौधरीले के कारबाही? अनुसन्धानमा त ताने नि त, के को ताने? कहाँ पुग्यो त त्यो? ए अरूलाई पनि तपाईँले मुद्दा हालिसक्नु भयो, मुद्दा दर्ता भइसक्यो, अब उनीहरू पनि कानुनी प्रक्रियामा जान्छन्, उनीहरूलाई कारबाही हुन्छ। एउटा सांसद भएर सांसद लोगोलाई आन्दोलन गर्न मिल्छ? सांसदले आन्दोलन गरेर मिल्दैन। अभिव्यक्ति स्वतन्त्रता मौलिक छ भन्ने एउटा नागरिक पनि होला नि। युवराज सफलजी हुनुहुन्छ, उहाँको नाम मात्रै पनि काफी छ। स्वागत छ तपाईँलाई, नमस्कार, धन्यवाद। रवि लामिछानेलाई बयान लिँदैछ रूपन्देहीमा, कास्कीमा म्याच थपिरहने, रूपन्देहीमा लगेर बयान लिने, अरूको मुद्दा चाहिँ 2 दिन 4 दिन मात्रै थप्ने, रविलाई चाहिँ 7 दिन 10 दिन 13 दिन थप्दै जाने। एउटै सहकारी प्रकरणमा धनराज गुरुङलाई चाहिँ पुलिस गएर घरमा गएर बयान लिने, रविलाई चाहिँ हिरासतमा राख्ने, यो विभेदकारी जुन सरकारको नीति छ नि, यसलाई कसरी हेर्नुपर्छ? रवि लामिछानेलाई जुन राजनीतिक प्रतिशोध गर्यो सरकारले, यसलाई कसरी हेर्नुपर्छ? यो नीति विभेदकारी छैन, यो कानुन सम्मतै छ। रविलाई मात्रै नेपालको कानुन संविधान विभेद गर्ने? धनराज र रविमा तपाईँ चुप लाग्नु एकछिन, कति बोल्यो भने? धेरै बोलेर चाहिँ पत्रकार बनिन्छ सिनियर जस्तो लाग्छ भने बोल्नुहोस् तपाईँ, होइन? तपाईँ मेरो कुरा सुन्ने हो भने धैर्य गर्नुहोस्। रविलाई हिरासतमा राख्दा धनराजलाई किन नराखेको त? त्यसो भए विभेदकारी नभए तपाईँलाई म भन्छु, पहिलो नम्बरमा राष्ट्रपा सभापति रवि लामिछानेलाई विगत 1-1.5 वर्षदेखि चाहिँ सहकारी ठगीको उहाँलाई ब्लेम लागेको थियो। त्यो ब्लेम लाग्दै पनि उहाँ मुलुकको गृहमन्त्री बन्नुभयो, याद गर्नुभएको छ? जति बेलामा रवि लामिछाने मुलुकको गृहमन्त्रीको पदमा हुनुहुन्थ्यो, त्यो बेलामा त्यही सहकारी ठगी प्रकरणमा मुछेका मान्छेहरू कोही हिरासतमा थिए, कोही जेलमा थिए। स्वीकार्नुहुन्छ? ल तपाईँलाई म भन्छु, एउटै केसमा, एउटै क्रिमिनल केसमा फसेको मान्छे एउटा गृहमन्त्री बन्यो, एउटा जेल गयो, यो मिल्दो थियो? तर रवि लामिछाने गृहमन्त्री हुँदा प्रहरीका प्रमुखले पनि रवि संलग्न भएको कुनै प्रमाण भेटिएन भन्ने, माने अधिवक्ताले पनि कुनै संलग्नता छैन भन्ने, सरकारको प्रधानमन्त्रीले नै रवि निर्दोष छन् भनेर रोस्टमबाट भनेको कुरा सुन्नु भएन? त्यो कुरा प्रचण्डलाई गएर सोध्ने, ओलीले पनि भने पुनः तपाईँ यो प्रचण्डलाई, ओलीलाई, केपीले पनि रवि चाहिँ संलग्न छैन सहकारीमा भनेर सुन्नु भएन तपाईँले? यत्रो ठुलो स्वर गरे भने सानो स्वरले बोले पनि सुनिन्छ। केपी ओलीलाई, प्रचण्डलाई, आइजिपीलाई, महाधिवक्तालाई गएर सोध्न जानु न त, किन गरे तिमीहरूले? अनि अहिले फेरि त्यही व्यक्तिहरू तपाईँको चाहिँ पदमा हुँदाखेरि किन यसो गरियो, होइन? त्यसले गर्दाखेरि हिजो रवि लामिछानेसँगै केसमा परेका व्यक्तिहरू जेल जाँदाखेरि उहाँ हिरासत नगरेर गृहमन्त्री कसरी हुनुभयो त? एउटा कुरा यो। अर्को कुरा तपाईको चाहिँ रवि लामिछाने सहकारी काण्डमा मुछिएपछि उहाँसँग मुछेका धेरै व्यक्तिहरू यतिखेर जेलमा छन्, याद छ। धेरै हिरासतमा छन्, केही फरार छन्, ती क्रमैसँग आउँछन्। र सुरुमै रवि लामिछानेलाई हिरासतमा राखेर सरकारले बयान लिएको हो र प्रहरीले। रवि लामिछानेलाई पनि प्रहरीले सोधखोज गर्यो हैन, हिरासतमा पक्रिनु अगाडि उहाँको घरमै गएर बयान लिएको छ। केही बेला उहाँलाई सिआइबीले बोलाए पनि होला। प्रहरीको प्रक्रिया हुन्छ के कसलाई घरमा बोलाएर बोलाउने, कसलाई ससुराली घरमा लगेर बोलाउने कि मामा घरमा बोलाउने भन्ने कुरा प्रहरीको पनि नियम हुन्छ। रवि लामिछानेलाई सहकारी ठगीमा संलग्न भनेकै आधारमा तत्कालको तत्काल पक्राउ गरेको होइन, 1-1.5 वर्षको अनुसन्धानपछि पक्राउ गरेको हो। 1 नम्बर तपाईले यो बुझ्नु पर्यो। अर्को नम्बरमा उहाँलाई कानुन बमोजिमै अदालतको आदेशमा पक्राउ गरिएको र उहाँलाई हिरासतमा राखिएको। अब किन तपाईले अहिले भन्नुभयो कोहीलाई 2-3 दिन हो, कोही मान्छेलाई कमजोर मुद्दा छ भने त्यो हिरासतमा नबसे पनि निस्किन सक्छ। शान्ति सुरक्षा खलल परेको अभद्र व्यवहारका मुद्दा सुद्धा छन् भने अभद्र व्यवहारको मुद्दामा त 20-25 दिन भित्र राख्न पाइन्छ भने यो त सहकारी ठगी सङ्गठित अपराधको सम्पत्ति शुद्धिकरणको मुद्दा भएको र सङ्गठित अपराध र विशेषतः सम्पत्ति शुद्धिकरणको मुद्दामा 90 दिनसम्म हिरासतमा राख्न पाउने कानुनले व्यवस्था गरेको छ। त्यो व्यवस्थालाई साथ लिएर रवि लामिछानेलाई हिरासतमा राखिएको छ। अर्को कुरा आयो धनराजलाई किन पक्रिन ऋषिकेशका कुरा त तपाईँले गर्नुभयो। धनराज गुरुङलाई कारबाही गर्नुपर्छ, जेल हाल्नुपर्छ भने 3चोटि त म गृह मन्त्रालयमा गएर निवेदन दर्ता गरिसकेँ। त्यो दबाब स्वरूप उहाँको श्रीमतीलाई चाहिँ तपाईँको चाहिँ इन्टरपोलले रेड गर्न नोटिस जारी गरिसकेको छ। धनराज गुरुङलाई अब पक्राउ गर्नको लागि प्रहरी एकदम तयारीमा बसेको छ भने ऋषिकेश पोखरेल सहकारी ठगीमा संलग्न भएकोमा त्यो सहकारीको कागजात समेत प्रहरीले अनुसन्धान गर्यो। 3 चोटि गृह मन्त्रालयमा गएको छु क्या। धनराज गुरुङलाई त्यसपछि ऋषिकेश पोखरेललाई पक्रेन भने नि पहिलोचोटि युवराज सफल गृह मन्त्रालय गएर अनसन बस्छ। त्यसले गर्दाखेरि धनराज गुरुङ र ऋषिकेश पोखरेललाई सरकारले समातेन भने तपाईँ गृह मन्त्रालयमा गएर अनसन बस्छु म। कहिलेदेखि अनसन सुरु गर्नुहुन्छ, कहिलेसम्म समात्नुपर्छ सरकारले भन्नु, चाँडो समात्नुपर्छ त्यही भनेर उसले बयान लिइरहेको छ क्या। रवि लामिछानेजीलाई पनि एकैचोटि समय होइन त कतिपटक बयान लिएर तथ्य प्रमाण हेर्दाखेरि उहाँलाई भित्रै राखेर अनुसन्धान गर्नुपर्ने देखिएकोले चाहिँ हिरासतमा राखिएको हो। त्यसैले गर्दाखेरि युवराज सफलले कसैलाई बचाउने, कसैलाई चाहिँ नङ्ग्याउने, कसैलाई फसाउने अभियानमा छैन। यी सबै चाहिँ तपाईँको कारबाहीको दायरामा आउँछन्। रविजीमाथि जुन अनुसन्धान भएको छ कानुनसम्मत छ, न्यायसम्मत छ। यसलाई हामीले सहर्ष स्वीकार गर्नुपर्छ र सहकारी पीडितहरूले न्याय पाउनुपर्छ। गल्ती गर्नेहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ। रवि लामिछानेले त भनिसके बाघलाई फोहोरमा थुन्दैमा स्याल हुँदैन। मैले थपिदिएको छु, तपाईँले फेसबुक हेर्नु हो कि नै एकचोटि खोलेर हेर्नु होला। बाघलाई खोरमा थुन्दैमा त्यो स्याल हुँदैन। रवि लामिछाने लुटे बिरालोलाई लुटे बिरालोलाई खोरमा थुनिराख्दा त्यो निस्किँदा बाघ हुँदैन। रवि लामिछाने लुते बिरालो म्याउ गर्छ। मैले एउटा गीत पनि लेखेको छु म रविकै विषयमा, म तपाईँलाई गाएर सुनाउँछु। गाउनु कसैले मानहानिको मुद्दा नहाल्नु होला, फेरि गीत गाउन नआउनेले गायो भनेर होइन, गीत गाउनुहोस्। लुते बिरालो भरै लुते बिरालो, जता गयो उतै बिरालो, जता गयो उतै बिरालो, घन्टे ग्याङ त सकिने भयो बरै, घन्टे ग्याङ त सकिने भयो, घन्टेहरूलाई साह्रै बिरालो, लुते बिरालो बरै लुते बिरालो, जता गयो उतै बिरालो, घन्टे ग्याङ त सकिने भयो, घन्टेहरूलाई साह्रै बिरालो होइन। तर तपाईँले यो भनिरहँदाखेरि 84मा रवि प्रधानमन्त्री बहुमत रासोपाको यो घन्टीमै बन्दैछ देश, यो गलत कुरा हो। पुष्टिहरूले तथ्यहरूले पुष्टि गरिसक्यो कि रासोपा भन्ने पार्टीको अब विकल्प छैन। त्यो अर्थ हो राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प छैन। तपाईँले पनि भन्नुभयो विकल्प छैन, निर्विकल्प पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी आउने विकल्पै छैन यहाँ अब। र यसको औचित्य पनि छैन, यसको आवश्यकता पनि छैन, यो पार्टी पनि होइन। व्यङ्ग्यात्मक भाषामा मैले सहकारी ठग्नको लागि तपाईँ त एउटा सुन्नु सहकारी ठग्नको लागि 2टा पासपोर्ट नागरिकता बोक्नको लागि ठगठाग गर्नको लागि यसको विकल्प छैन। तर देश बनाउनको लागि अब बालन हर्कहरु युवराज सफलहरु हामी एक ठाउँमा आउँछौं हैन। त्यसैले गर्दाखेरि राष्ट्रपाको औचित्य यसको अर्थ चाहिँ मैले देख्दिन। तपाईले एउटा सत्य र न्यायको पक्षमा वकालत गर्ने मान्छे, बोल्ने मान्छे, एमाले कांग्रेस माओवादीले बिगारेको देश बनाउँछु भनेर कोही मान्छे आउँछ भने त्यसको पनि तपाईहरुले विरोध गर्ने कारण के छ? तपाई आज एकता टेलिभिजनको चाहिँ पत्रकार भएर मसँग क्वेशन गर्न आउनु भयो कि तब रवि लामिछानेको कारिन्दा राष्ट्रपाल त बनाउँछु देश भनेर आइराछ त। ए भगवान, ए भाइ, म भन्छु क्या, कुन चाहिँ पार्टीले विधानमा हामी देश बिगार्छौँ? सुन्नुस् है, हामी भ्रष्टाचार गर्छौँ, हामी अनियमितता गर्छौँ, हामी देश लुट्छौँ भने कुन चाहिँ पार्टीले लेख्या हुन्छ भने सबै पार्टीले हामी भ्रष्टाचार गर्दैनौँ, हामी अनियमितता गर्दैनौँ, हामी देश बेच्दैनौँ, हामी जनताको हितमा गर्छौँ। थोडा यहाँ चाहिँ हामी जनता डुबाउँछौँ, देश डुबाउँछौँ भनेर लेख्या हुन्छ उसको घोषणापत्रमा। तपाईलाई थाहा छ त रवि लामिछानेको पार्टी आइसकेपछि देउबा केपी बा र नानीका बाहरू खौसियारै नो नट अगेन भनेको होइन। तर आज तपाईको चाहिँ उहाँ गृहमन्त्री हुँदाखेरि केपी ओली र प्रचण्डको गोडामा तेल मालिस गरेर उहाँ गृहमन्त्री बनेको कुरा बिर्सिनु भयो? रवि लामिछानेले ल ठिक छ, पहिला एक महिना गृहमन्त्री हुँदाखेरि निर्मलाको बलात्कारी र हत्यार सार्वजनिक गर्छु भन्नुभएको थियो, गर्नुभयो? आफ्नै सहकर्मीले सुसाइड गरेको केसमा उहाँलाई दोषी हुनुभएको थियो, अदालतले क्लिन चिट दियो, त्यो उहाँले भन्न सक्नु भएन। उहाँको घरबाट ड्राइभरहरू खसेर मरे, यसको गर्न सक्नु भएन। एकपछि अर्को तपाईँको चाहिँ उहाँले गर्नुभयो र सहकारी ठगीमा पनि उहाँ चाहिँ संलग्न भएको भने अनुसन्धान चल्दैछ। त्यसले गर्दाखेरि रवि लामिछानेजीले चाहिँ त्यो बेलामा क्यान्टोनमेन्टको घोटालाको फाइल खोल्नुभयो, उहाँले गिरिबन्धुको फाइल उहाँले खोल्नुभयो, नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल रवि लामिछानेजीले खोल्नु भएको हो त? त्यो त उहाँले 25 वटा फाइल खोल्दै थियो हैन, खोल्न खोज्दै सरकार ढल्यो। तपाईले भन्नुभएको यो तथ्य तपाईलाई सूचना थाहा, तपाईले भन्न लागेको कुरा चाहिँ उहाँ दोस्रो पटक गृहमन्त्री हुँदाखेरिको प्रसङ्ग हो। पहिलोचोटि गृहमन्त्री हुँदाखेरि उहाँले त्यो गर्न सक्नु भएन र दोस्रो पटक पनि गिरिबन्धु टी स्टेटको चाहिँ फाइल उहाँले खोल्न खोज्नुभयो। क्यान्टोनमेन्टको घोटाला आफ्नै प्रधानमन्त्रीका विरुद्धमा उहाँले चाहिँ आवाज बुलन्द गर्न सक्नुभयो त? अनि फाइल खोल्दै हुनुहुन्थ्यो उहाँले, सरकार ढाल्दै अब कुरा यस्ता वायत कुरा गजेडी नक्कली भुटानी शरणार्थी प्रकरणमा हैन फाइल खुल्न लाइसकेपछि हैन गजेडीले पनि नपत्याउने कुरा नगरौँ न। यहाँ तपाईँ आरजेसम्म पुगिसकेपछि गलत कुरा सरकार ढले हैन, गलत कुरा यो त, यो जबरजस्ती बनाएको कुरा हो नि। म तपाईँलाई एउटा कुरा के खुलासा गर्न चाहन्छु भने रवि लामिछानेजी साँच्चै देशको लागि आएको भएदेखि उहाँ गृहमन्त्री बनेर जानुहुन्थेन। संसदको चाहिँ एउटा शक्तिशाली भ्रष्टाचार नियन्त्रण आयोग बनाएर अख्तियार प्रमुखलाई पनि डन्डा हान्न सक्ने हैसियत बनाएर उहाँ चाहिँ त्यो भ्रष्टाचार नियन्त्रण आयोगको प्रमुख हुनुहुन्थ्यो र ओली, प्रचण्ड र देउबालाई चाहिँ तपाईँको चाहिँ ल्याएर छानबिन गरे भए रासोपा 84मा हैन 79मै उहाँहरू म लार्जेस्ट हैन 2/3 मतको पार्टी बन्ने सम्भावना थियो। रवि लामिछानेले त भनिराछन् म देश बनाउन आएको, सुन्नु अनि घण्टेहरू चाहिँ हामी चाहिँ देश बिगार्न आएको हो त? के कुरा गरे तपाईले? अनि मैले के भने अमेरिकाको सुविधा सम्पन्न जीवन त्यो कुरामा ग्रीन कार्ड छोडेर तपाईहरु कोचोली भर्नु भछ भन्ने प्रश्न गरिराछन्। तपाईलाई म एउटा कुरा, तपाई अमेरिका जान पाउनु पाउनु जान्न, तपाईलाई म एउटा कुरा ग्रीन कार्ड पाउनु भयो यो कुरा भन्छु, त्यागेर आइसके यो कुराको जवाफ म तपाईलाई दिन्छु के, सुन्नुस् न। त्यसले गर्दाखेरि रवि लामिछानेजीले तपाईको चाहिँ क्यान्टोनमेन्टको घोटाला सबैको गर्नु भएन। उहाँले आफ्नो काण्ड लुकाउनको लागि नागरिक काण्ड लुकाउन लाग्नुभयो, पछि 5 पटक सहकारी काण्ड तपाईँको चाहिँ डुबाउन ला होइन त्यो दबाउन उहाँ लाग्नु भयो नि त। उहाँले के गर्नुभयो? रामचन्द्र पौडेललाई भोट दिने बेलामा चाहिँ मलाई महाधिवक्ताबाट चाहिँ यो निर्णय गरा भनेर पासपोर्टको मुद्दामा क्लिन चिट गर्नलाई पाउनु भयो, सहकारी ठगीमा लाग्नुभयो नि। त्यस्तै गर्दाखेरि रवि लामिछानेजी चाहिँ ठुला पार्टीलाई बयान मात्र लिएको भए पनि तिनी ठुलो पार्टी बन्थे। तिनी आफ्नो काण्ड लोगेर लम्पसार परेको हुनाले ओली र प्रचण्डको गोडामा तेल मालिस गरेर गृहमन्त्री खाएको, ओलीका घोडा भएर बने, त्यतिखेर ओलीले बचाए थिए। तपाईँलाई भने सत्य कुरा होइन, ओलीको घोडा प्रचण्डको घोडा बनेपछि तिनले बचाए। दोषी ए लुते बिरालो हो के, कति भन्नु तपाईँलाई यार, जबरजस्ती तपाईँले स्थापित गरेर हुन्छ। रविलाई हिरासतमै राख्नका लागि दुईटा ठुला दल एमाले कांग्रेस मिलेर सरकार बनाउनु पर्यो। तपाईँको त्यो कुरा म भन्दिन्छु क्या। त्यसपछि रवि लामिछानेजी तपाईँको चाहिँ त्यसो गरेर उम्किनु भयो र पछि भइसकेपछि रवि लामिछानेजीको आवश्यकता परेन। त्यहाँ कुरो भन्नुभयो एमाले र काङ्ग्रेस मिलिसकेपछि रवि लामिछानेको आवश्यकता परेन। त्यसपछि रवि लामिछानेलाई चाहिँ तपाईँको अब कानुनअनुसारको मुद्दा छ। हिजो त्यही प्रहरीले, त्यही प्रहरी हिजो प्रमुख हिजो क्लिन चिट भन्थ्यो, त्यही प्रहरी अन्तर्गत मुद्दा चलाइन्छ भनेपछि पुलिस कसैको आफ्नो हुँदैन, नेता कसैको आफ्नो हुँदैन। त्यही भएर यहाँ राजनीतिक प्रतिशोध होइन, कानुन सम्मत, कानुन सम्मत कसरी प्रतिशोध भने अनि सहकारी ठगको आरोपितलाई जेल नहाल्नु, अनुसन्धान गर्नु। अब अनुसन्धान नगरिकन जेल हाल्ने भए त एउटा हो भाइ भन्नुहुन्थ्यो, अनुसन्धान हुँदैन। त्यसपछि तपाईँको यो अवस्था हो भने अहिले तपाईँले भनेकोतिर म लागे रवि लामिछानेले 25 वटा फाइल खोल्न लागेर यसो गर्यो भन्ने कुरा तपाईँले भन्नुभयो, त्यो कुरा होइन। रवि लामिछानेजीले आरजुलाई पक्रिन पुलिस पठाएर भनेर हौवा पनि पिटिए, सिआइबीले के भन्यो यो कुरा होइन भनौँ। यो सबै तपाईँको उहाँलाई थाहा थियो क्या। अब सरकार ढल्छ भने थाहा पाएपछि अब के भन्ने त भन्दाखेरि अब 25 वटा फाइल खोल्दा खोल्दै कुन चाहिँलाई कारवाही गर्छ रवि लामिछानेले? यो सबै गलत कुरा हो। र रासोपा भन्ने पार्टी पनि अब सानो काङ्ग्रेस जस्तो, सानो एमाले जस्तो पार्टी देखियो। त्यसैले गर्दाखेरि रासोपाको अब यहाँ अर्थ पनि छैन, औचित्य पनि छैन, यो राजनीतिक पूर्वाग्रह पनि होइन। कानुन अनुसारको उहाँलाई अनुसन्धान गरिएको छ। भोलि तपाईँको हेर्नु धनराजलाई पनि बयान लिएको छ। धनराज तपाईँको त्यो ऋषिकेशलाई पनि पक्रेर जेल हालेपछि यो घन्टे ग्याङहरूले के भन्छन् त? खालि तपाईँले भने जस्तो एकैचोटि भएन, कानुन एकैचोटि हुँदैन नि। दिपक मनाङ्गे तपाईँको अस्तिसम्म मन्त्री भएन, सांसद होइन, सर्वोच्चको आदेशले जेल त हाल्यो नि त। ऊ पनि ऊ त गुन्डा नाइके भनेर मान्छे भन्ने गर्छन्, ऊ त गयो त भित्र। तर राष्ट्रपतिका नेता कार्यकर्ताहरू कतिपय जनताहरूले के भनिरहेछन् भन्दा आम जनताहरूले रवि बाहिर भए एमाले काङ्ग्रेस सकिन्थे, त्यही भएर रविलाई सक्नका लागि हिरासतमा राखे, जेलमा राखे, षड्यन्त्र गरिरहेछन्। ल म यही क्वेसन सोध्न चाहन्छु। 32 दिन गृहमन्त्री बने, त्यसपछि युवराज सफलले पद खाइदियो। पछिल्लो पटक पनि 3 महिना, 3.5 महिना उनी गृहमन्त्री भए। ल काङ्ग्रेस एमाले कुन चाहिँ नेतालाई कारवाही गरे? तिनले कुन चाहिँ बयान लिए त? बयान त थुप्रैले लिए नि। कान्तिपुरको विषय आयो, कैलाश सिरहा कुन पार्टीको रहेछ? त्यो एमालेको कि माओवादी? विनोद चौधरीले बयान लिएको तपाईँले बिर्सिनु भयो? विनोद चौधरीको भाइलाई समातेको तपाईँले बिर्सिनु भयो? त्यस्ता त्यो त व्यवसाय को थियो गृहमन्त्री? अनि त्यो त काङ्ग्रेसका नेता हैनन् विनोद चौधरी? अनि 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 अरुण चौधरी व्यवसाय हैन? अरुण चौधरीले के कारबाही हो? विनोद चौधरीले के कारबाही हो? अनुसन्धानमा त ताने नि त, के को ताने? कहाँ पुग्यो त त्यो? त्यसपछि तपाईको अरुण चौधरीले के कारबाही भयो त? कैलाश सिरवेलाई त माओवादीका सुन्नु न मोहरालाई समाते। कैलाश सिरवेलाई त काठमाडौँबाट लग्यो, गाडीमा हालेर ल्याउँदाखेरि हेलिकप्टरमा ल्यायो। तिनको त अहिले रवि पनि पोखराबाट भएर प्लेनमै गए हो, अनि त्यसरी भन्ने नि त। अनि हिजो तपाईँको चाहिँ कृष्णबहादुर महराजलाई सबभन्दा ठुलो माछा सुन तस्कर भने हैन? अनि त्यो ठुलो माछा चाहिँ के झिङ्गे माछामा परिवर्तित भयो? यस्तो कुरा गर्नु। रविले गरेको कामलाई त यो चाहिँ काम गरे हो है, के काम गरेछ भन्न तपाईले? अनुसन्धानमा त ताने कम्तीमा अनुसन्धान गरे, गर्न खोजेको थिए। तपाई जतिको स्वतन्त्र बार्गेनिङ हो, बार्गेनिङ बोल्न पर्यो नि, बार्गेनिङ हो। उहाँले बार्गेनिङ गर्नुभयो, देश बनाउने बार्गेनिङ। के को देश बनाउने? त्यस्तो रवि लामिछानेको पार्टी देश बनाउँछ? अनि हामीले देश लुट्न आएको हो त? एकचोटि यो देशको नागरिकता त्यागेर गएको मान्छे, मेरो आमा त होइनस् खाना लाउन दिनेछ भनेर, त आमा होइनस् भनेर अर्कैलाई आमा हुँ भनेर हिँड्ने मान्छे, त्यस्तो मान्छे देश बनाउँछ? अनि हामी जिको त शरणार्थी हो, हामीलाई चाहिँ देशको माया छैन। त्यसले गर्दाखेरि रवि लामिछानेको विषयमा, एउटा हिरासतमा बसेको कैदीका विषयमा धेरै चर्चा परिचर्चा गरेर समय बर्बाद नगर्नुहोस्। तर देश नै दुई भागमा छ, दुई कितामा छ। एउटाले भन्छ राजनीतिक प्रतिशोध भयो रविमाथि, यो कुरा नगर्नु। कार्यकर्ता एमाले काङ्ग्रेसका कार्यकर्ताहरूले भन्छन् हिरासतमा राख्नु, नेपाली जनताले भनेका छन् सडकमा दिनु भएन। बुटोलमा को बुटोलमा को आन्दोलनकारी झोलेहरू गरे, उफ्रीपाफ्री गरे, बेरोजगारीहरू गयो भन्दैमा चाहिँ जनताले गरे भन्ने मिल्छ? पोखरामा आन्दोलनहरू, वीरगन्जमा, देशैभरि अहिले आन्दोलन छ। अनि के चाहिँ भएछ त्यो आन्दोलनले? अनि एउटा अपराधीहरूलाई छुटाउनको लागि, आरोपितलाई चाहिँ अनुसन्धान नगर भन्नलाई चाहिँ आन्दोलन गर्ने ठुलो कुरा। लाखौँ जनता उत्रेका, सबै अबुझेर अबुझ भएर हो, को लाख नबुझेर हो? कतिपटक गर्नुभयो तपाईँले लाखौँ पुर्याउनलाई? हावा कुरा गर्ने, यस्ता अतिरञ्जित कुरा ल्याएर कि तपाईँको मिडियालाई चाहिँ डलराउँछ त्यहाँबाट, हावा कुरा गर्ने। 60,000ले चाहिँ जितेको मान्छे पोखरा के अरे तपाईँको चाहिँ चितवनमा 1500जना मान्छे आएका थिए। त्यहाँ आइआइबीको सबै जिल्लाहरू, 77 जिल्लामा विरोध भइरहेछ। लु अहिले कहाँ चाहिँ आन्दोलन भएको त? लु भन्नुहोस् न त, यो आन्दोलनले उहाँ छुट्नुभयो त? आज घन्टे अपराधी ग्याङका चाहिँ 19 भाइ सांसदमाथि मैले गएर तपाईँको प्रहरीमा मुद्दा हालेँ, मुद्दा चलिरहेछ। त्यहाँ सर्वोच्चमा पनि हाम्रो वकिल साथीहरू लगेर हाल्नु भएको छ, मुद्दा दर्ता नै भइसक्यो। अनि आन्दोलन गरेर अरूलाई पनि तपाईँले मुद्दा हालिसक्नु भयो, मुद्दा दर्ता भइसक्यो, अब उनीहरू पनि कानुनी प्रक्रियामा जान्छन्, उनीहरूलाई कारवाही हुन्छ। एउटा सांसद भएर सांसद लोगो लगाएर आन्दोलन गरेर मिल्छ? आन्दोलन सांसदले आन्दोलन गरेर मिल्दैन, मिल्दैन। अभिव्यक्ति स्वतन्त्रता मौलिकता भन्ने मिल्दैन, एउटा नागरिक पनि होला नि। भ्रष्टाचारको छानबिन गरेर भन्न मिल्छ, भ्रष्टाचारलाई कारवाही गर भन्न मिल्छ, तर अदालतको आदेशमा हिरासत भएको मान्छेलाई निकाल भन्न मिल्छ कसैले? त्यो कानुनलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ नदिएर दबाब सिर्जना गर्नुभयो उहाँले, कानुन हातमा लिन खोज्नुभयो उहाँहरूले, गुन्डागर्दी गर्नुभयो उहाँहरूले। सविता गौतमको भाषण सुन्नु भएन? बच्चा बच्चीहरूलाई चाहिँ सांसद बनाएपछि, भाँडाकुटी खेल्ने उमेरका चाहिँ भारे भुरेहरूलाई सांसद बनाएपछि, गुच्चा खेल्ने टोलेहरूलाई, तपाईँको चाहिँ तास खेल्दै हिँड्ने चाहिँ जुवाडेहरूलाई चाहिँ सांसद विराज भक्तले के भने सुन्नु भएन? के तन्त्र भनेर भने सुन्नु भएन? यस्ता तपाईको चाहिँ छ्याङ खाएर हिँड्नेहरू, गुच्चा खेलेर हिँड्नेहरू, गुच्चा खेलेर छ्याङ खाएर हिँड्छन् राष्ट्रपतिका नेता कार्यकर्ताहरू, यस्ता जुवा तास खेल्ने हिँड्नेहरू, टोले गुण्डा लगाउँदै हुनुहुन्छ तपाईले। टोले गुण्डाहरूलाई सांसद पद दिएपछि अनि इनले गरिमा बुझ्दैनन्। हेर्नुस्, त्यो तोसीमाची कार्कीको कुरा सुन्नु भएन तपाईले? तिनले के र्‍याप गीत गाएका हुन् कि तिनले आन्दोलन गरेकी हुन् कि ती नानीले के गरेकी हुन्? कठै बर बिचरा, तिमी डाक्टर हौ, बिरामी जाँचेर बसेर नानी तिमी हैन, तिमीलाई के थाहा छ कानुन? अब अदालत अवहेलना मुद्दामा तिम्रो सांसद पद गएपछि ठिक्क पर्छ होला नि, विवेक छैन। सरकारले तपाईको चाहिँ कानुन अनुसार पक्राउ गरेछ, अदालतको आदेशमा पक्राउ भएको छ, अदालतले म्याद थप गरेछ। अनि अहिले तपाईले भन्नु कसैका 2-4 दिनमा सकिन्छन् भन्नुभयो, केस अनुसारको कतिपय केस 1 मिनेटमा पनि सकिन्छ तपाईले भनेर हुन्छ। अब उहाँको संगठित अपराध भनेको सम्पत्ति शुद्धिकरणको मुद्दामा 3 महिनासम्म हिरासतमा राख्ने नियम हुन्छ, तर अहिलेसम्म रविका विरुद्धमा कुनै प्रमाण भेटाउन सकेका छैन भन्ने कुरा आइरहेछ। तपाईँ को त? तपाईँलाई भन्दैछन् पुलिसले थपकाएर कि तपाईँ जासुस हो? तपाईँ को? तपाईँ अनुसन्धानको विषयमा प्रमाण भेटेमा त रविलाई तपाईँ को त? तपाईँ को या त्यो भन्ने मान्छे को त? प्रमाण छ कि छैन भन्ने त अदालतको न्यायाधीशले हेर्ला नि त। मैले तपाईँले हेर्ने हो र हामी न्यायाधीश हो र? अदालतमा जान दिउँ। त्यही भएर रवि लामिछाने संलग्न हो कि होइन, नभए कसैले फसाउन लागेका हुन् कि यिनलाई सिद्ध्याउन खोजेका हुन् कि? चुरो कुरो के रहेछ त? रवि लामिछाने ठ्याक्यो भनिदिनुस्, कहिलेसम्म छुट्छन्? त्यो कुरा बुझ्छौँ। चुरो कुरा बुझ्नको लागि नै उनलाई हिरासतमा राख्यो, यसमा हामी विरोध गर्न आवश्यक छैन। हिरासतबाट कहिले छुट्छन् रवि लामिछाने? रवि लामिछाने छुट्दैन, कम्तीमा 3 महिनासम्म उनलाई चाहिँ विभिन्न जिल्ला घुमाइन्छ। त्यसपछि छुन्चेको बहस हुँदा पुपर्सेमा जेल जाँदैछन् उनी, छुट्ने सम्भावना छैन। त्यो उनी जेलै जान्छन्? अनि कहाँ जान्छन्? रेलमा जान्छन् त। मलाई एउटा चाहिँ सानो गीतको पनि याद आयो, टिकटक लाइभमा पनि मैले गाउने गरेको छु, म गाएको होइन। फेरि मानहानिका मुद्दा नहाल्नु होला कसैले पनि। रेलैमा हो रेलैमा सफल, रेलैमा रेलैमा हो रेलैमा सफल, रेलैमा घन्टे ग्याङको मालिक अब जान्छ जेलैमा, घन्टे ग्याङको मालिक अब जान्छ जेलैमा, झ्यालैमा हो झ्यालैमा सिसा झ्यालैमा, झ्यालैमा हो झ्यालैमा सिसा झ्यालैमा, घन्टे ग्याङ सकिने भो ख्याल ख्यालैमा, घन्टे ग्याङ सकिने भो ख्याल ख्यालैमा, रेलैमा हो रेलैमा सफल, रेलैमा घन्टे ग्याङको मालिक अब जान्छ जेलैमा। तपाईँ राजसभा सकिन्छ भन्दै गर्दा, सकिँदै गर्दा या रवि जेल जाँदैछन् भन्दा तपाईँको खुसी, अनुहारमा जुन चमक देखिन्छ नि, तर रवि लामिछाने हिरासत मुक्त भए, निर्दोष भएर छुट्यो भने उनको उचाइ सगरमाथाको उचाइभन्दा बढी हुन्छ। अहिलेका समकालीन नेताहरूले भेट्दैनन्, अबका भावी प्रधानमन्त्री। जनताले अब प्रधानमन्त्रीको उचाइमा पुगिसके रविलाई, नेपाली जनता 3 करोड नेपाली जनताले नापेश्वर उल्टोबाट होला, उल्टोबाट त मैले देख्दिनँ। अरू कुरा यदि उहाँलाई जिल्ला अदालतले सफाई दियो, रवि प्रधानमन्त्री हुन सक्ने सम्भावना देख्नुहुन्न? मेरो कुरा सुन्नु, यदि जिल्ला अदालतले उहाँलाई क्लिन चिट दियोस्, संलग्न छैन भने, उच्च अदालत छैन, सर्वोच्च छैन, 3 टेले सफाई दियो भने सफाईका विरुद्धमा पनि युवराज सफल जान्छ, पुनरावलोकन गर्छ। पुनरावलोकनले पनि उहाँ चाहिँ अब तथ्य कारण प्रमाणले निर्दोष साबित हुनुभयो भने त्यसपछि तपाईँ नेता मान्न तयार? रविलाई को त? रविलाई नेता मान्ने? मैले किन मान्ने? नेता तपाईँ दोषी हो, दोषी हो, यो गलत हो भनिरहेको मान्छे सही निस्कियो भने त म दोषी रहेछु भनेर सच्याउनु त पर्यो नि तपाईँले। सही दोषी होइन, उहाँ आरोप जसमाथि राख्छ, अनुसन्धान जसलाई पनि हुन्छ। रवि लामिछाने तपाईँको चाहिँ उसलाई क्लिन चिट दिने गरी, निर्दोष देखाउने गरी लगेको होइन, उहाँको प्रमाण र तथ्य देखेर चाहिँ उहाँलाई जेल हाल्नै पर्ने भएको। धेरै मान्छेले गृहमन्त्री जस्तो भएको सहकारी ठगको मतिहरूलाई चाहिँ बचाउने अनि हामीलाई चाहिँ कारवाही गर्ने भनेर गुनासो आयो। पहिला गृहमन्त्री जस्तो भएको मान्छेलाई छानबिन गरेर देखाऊ, जेल हालौ, त्यसपछि हामी आउँछौँ। जीवी राईहरू पनि त आत्मसमर्पण गर्न तयार भएर बस्यो नि त, भदौमा त यहीँ काठमाडौँ आएरै गए, ललितपुरमा बसेर गएको थियो उनी, जीवी राई हैन। उनीहरु अब रवि लामिछानेले जान मार्छ भन्ने डरले भनेपछि जीवी राई एमाले कांग्रेसले संरक्षणमा छन् अहिले, रवि लामिछानेको पनि संलग्नतामा छन्। राष्ट्रपतिका नेताहरू सबै मिलेर तपाईको चाहिँ संरक्षण गरेका छन्, माओवादी कांग्रेसहरूले संरक्षण गरेका छन्। रवि लामिछाने पुपक्षमा जेल जाने कन्फर्म भएपछि या गइसकेपछि जीवी राई आउँछन्। विशेष हाम्रो आईआईबीले चाहिँ त्यो तथ्य चाहिँ हामीले पाएका छौँ। तर रवि लामिछाने निर्दोष भएर निस्कियो भने तपाई यो कुरै नगर्नु। को त तपाई ज्योतिष भन्या? कस्तो तपाईँले पनि दोषी भन्नुहुन्छ, जेल जान्छ, तपाईँ चाहिँ ज्योतिष हो? म भविष्य वक्ता हो, युवराज सबैले भविष्यवाणी गर्छ जेल जान्छन् हेर्दै जानु न यार। हिजो मलाई नायिका काण्ड कुरा गर्दै के हुन्छ नायिका ठिकठाक छ भनेर दुनिया एकातिर म एकातिर हैन नायिका नयाँ लिनु पर्दैन। एउटा मुद्दा तपाईले जित्नु भयो उदाहरणको लागि। ओ पासपोर्ट एउटा मुद्दा जित्नु तपाईले सबै मुद्दा जित्नु। ए मेरो कुरा सुन्नु न पासपोर्ट काण्डमा पनि त रवि लामिछानेले क्लिन चिट पाउँदैनन् यो गलत छ भनेर म सर्वोच्चमा महाधिवक्ताको निर्णयलाई पनि मैले उल्टाको हैन भने सर्वोच्चमा पेशी छ त्यो मुद्दा जित्दै छु। टिकटकका मुद्दा युवराज सबैले जिते हैन अरु त्यस्ता चाहिँ समसामयिक मुद्दाहरु कति मैले जितेको छु। त्यसले कन्फिडेन्ट हो मान्नुस् या नमान्नुस् न होला वा छुट्नु होला नछुट्नु होला त्यो छोडिदिनुस् क्या। तर मैले मेरो राय त दिन पाउँछु होला नि त। म आफू पनि जाहेरवाला हो हैन। काठमाडौँ कास्की र तपाईको चाहिँ बुटवल रूपन्देहीमा मैले मुद्दा हालेको छु सहकारी ठगी संगठित अपराध रवि लामिछानेका विरुद्धमा। त्यो गएर सोनाहात ल्याप्ची हानेर आएको मान्छे हो म। अनि म उहाँको त विपक्षी हो नि त। अनि विपक्षी भएर विपक्षीको धर्म निभाउनु भएको छ तपाईले। विपक्षी हो र जुन दम साथ मैले मुद्दा हालेको छु त्यो मुद्दाले उहाँ चाहिँ टुपर्सेमा जेल जानुहुन्छ क्या। मैले त्यसो विपक्षी भएर मात्रै भने होइन मेरो धर्म मात्रै भएर मैले निर्वाह गरेको होइन कि उहाँको त्यो जुन क्रिमिनल केस छ यसले गर्दाखेरि। नत्र यदि उहाँको त्यस्तो थिएन भने 2 दिन 3 दिनमा छोडिहाल्थ्यो त अदालतले। रवि लामिछानेलाई किन बिना प्रमाण बिना कुरा चाहिँ किन थुनिराख्नु पर्छ। रवि लामिछाने दोषी थिए भने भयो यो कुरा नगर्नु। दोस्रो दिनै प्रधानमन्त्री यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी प्रधानमन्त्री केपी ओली हो। अनि त्यही केपी भैरवा लाँदै गर्दाखेरि त्यो अनुहारको चमक हेर्नु न। यहाँ सुन्नु हसिलो अनुहार यहाँ सुन्नु बाहिर बाघ त्यो कन्फिडेन्ट हेर्नु त हिरासतभित्र त झोले मिडिया गोदी मिडिया जस्तो कुरा नगर्नुहोस् तपाईँले बुझ्नुभयो नि। अर्कोपटकदेखि म तपाईँ कहाँ आउनु के कुरा बुझ्नुहोस् चमक हेर्नु न अनुहारमा। ए कस्तो कुरा गरेको बनावट यो त चमक होइन लुते बिरालोलाई कसैले टर्च बालेर देखाइदियो क्या कुरो भन्दा। अनि चमक्क भएको भित्र हेर्नुहोस् त के पनि भ्रष्टाचारी रहेछन् त प्रचण्ड भ्रष्टाचारी रहेछन् त। देउवा भ्रष्टाचारी चाहिँ तिनले मुद्दा किन हालेन नि त नि। एउटा मुद्दा दायर गर्न सके रवि लामिछानेले। अनि ओलीबाले काखी च्याप्दाखेरि मेरो ओलीबा हाई हिजो दिनमा कतिपटक बालकोट गए प्रधानमन्त्री हुँदा कति गए ए कान्छो छोरा हो म तपाईँको भन्ने जस्तो व्यवहार गरेँ। केपी ओलीले आज तपाईँको संरक्षण गरेन भन्दै म भावुन्न हुनु त मिल्दैन होला नि हो। अनि आन्दोलन एकातिर चलेछ अनि डिपी अर्याल र सन्तोष परियारहरू राति देउसिरे बचाइदिनु पर्यो देउसिरे भन्न जानु मिल्छ। यस्ता चाकरीबाजहरूले बार्गेनिङ गरिरहेका छन् क्या। त्यसले गर्दाखेरि रवि लामिछाने जेल मुक्त हुने सम्भावना के अरे हिरासत मुक्त हुने सम्भावना छैन। उहाँ पुपक्षमा जेल जाने कुरालाई कसैले पनि रोक्न सक्छ। हामी कुलमान घिसिङको विषयलाई जुन हिसाबले हिजो पत्रकार सम्मेलन पनि गरे उनले 15 दिनभित्रमा बिजुलीको बिल नतिरे फेरि कार्ड दिन्छु भनेर उद्योगीहरूलाई भने यो विषयलाई कसरी हेर्नुहुन्छ कुलमान। सबैभन्दा पहिला कुलमान घिसिङलाई 1.5 वर्ष अगाडि नेपाल समाजवादी मोर्चाको म नेताको हिसाबमा संयोजकको हिसाबमा चाहिँ गएर उहाँलाई मैले चाहिँ यो डेडिकेटेड ट्रङ्क लाइन सेवाको चाहिँ पैसा उठाउनु पर्यो भनेर निवेदन दिँदाखेरि उहाँले प्रतिबद्धता जनाउनु भएको थियो। मैले धन्यवाद पनि दिएँ र बिचमा फेरि डिस्टर्बिङ भयो होइन। त्यो भइसकेपछि मैले के भने ठिक छ तपाईँहरूलाई कतिले पैसा तिर्न बाँकी छ कुन कुन उद्योगले कति क्वान्टिटीमा परिणाममा चाहिँ पैसा तिर्नुपर्ने हो सङ्ख्या कति हो पैसाको परिणाम कति हो भन्दाखेरि चाहिँ सूचना माग्दाखेरि मलाई विद्युत प्राधिकरणले सूचना दिएन। यो तपाईँलाई दिन मिल्दैन भन्यो। खैर केही छैन प्रमाण बिना त मुद्दा हाल्ने कुरो पनि भएन। मैले हाल्न खोजेको थिएँ अन्त त अहिले फेरि जब लाइन काट्ने लाइन जोड्ने खालको कुराहरू छ। अब सरकारले चाहिँ 12 बजीसम्म हल्ला पनि आएको थियो ए यो फलाना दिनको 12 बजीभित्र लाइन जोड्ने छ भने तँलाई पद खान्छु भन्यो अरे। केपी ओलीले भन्यो भन्दैमा चाहिँ त्यो लाइन जोडिहाल्नु पर्थ्यो त। उहाँले गलत गर्नुभयो। यो न लाइन जोड्न हुन्थेन पैसा नतिरिकन उहाँले लाइन जोड्ने होइन तर जोडिहाल्नुभयो। अब कुलमान हुने कि कुलङ्गार हुने उहाँ भन्ने कुरा उहाँको हातमा छ। अब पैसा 15 दिनभित्र उहाँले असुल उपर गर्नुभयो भने त कुलमानकी जय भनिन्छ। यदि गरेन र भोलि फेरि चाहिँ लाइन काटेर फेरि जोड्ने अवस्था आयो भने त कुलङ्गारमा चाहिँ नाम जाने हो नि त। कुलङ्गार नहुनुहोस् तपाईँ कुलमान घिसिङ हो। अँध्यारो नेपाललाई हटाएर उज्यालो नेपाल ल्याउने नायक हो तपाईँ। यसमा कुनै पनि डाउट छैन। सरकारसँग कुलमानजी डराउनु भयो र उहाँले हतार लाइन जोड्न निर्देशन डराए होइन त। लाइन किन जोड्नु भयो तपाईँले यहाँ लाइन जोड्ने कुरा होइन। उहाँले सरकारले हटाएर भयो के त। उहाँको अवधि छ भने अदालतले भोलि उहाँलाई फिर्ता पठाइन्छ यार 2 दिन कुर्नु पर्दैन। अनि कुलमान घिसिङ केपी ओलीसँग डराउने तपाईँको अहिलेको आदर्श नेता केपी ओली कि देउवा युवराज सफल अहिले मेरो नेता म नै हो। अर्को आदर्श कसो कुरा गर्नुहुन्छ तपाईँ म तपाईँले आदर्श मान्नुहुन्न ओली देउवा प्रचण्डहरूलाई किन मान्ने भने उनीहरूलाई किन मान्ने। देश लुट्ने लुटेराहरूलाई आदर्श पुरुष मान्छु त मैले। झोलेवाद मुर्दाबाद नेपालवाद जिन्दाबाद अरू छैनन् मान्छे। मेरो विपक्षी होइन। कोही नेता देख्नु भएको छ तपाईँले नेपाल बनाउनु त्यसले तपाईँको नजरमा युवराज सफलले आफैले देखेछ। रवि लामिछानेको कुरा गर्नुभयो भने त रवि लामिछाने त कहिलेकाहीँ मैले रवि लामिछानेको कुरा होइन मैले कसैलाई देख्नु भएको छ। एउटा जोड्न खोजेको रविलाई देख्नु भएको छ होइन मैले जोड्नु म भन्छु त यूक्रेन में एउटा जेलेन्स्की भन्ने एउटा व्यक्ति थिए, तिनले चाहिँ सर्भेन्ट अफ पीपल भनेर एउटा चाहिँ कमेडी कार्यक्रम चलाए, राष्ट्रपति बनेर सेवा गरेको कुराहरू गरे। टिभी कार्यक्रम चलाउँदा जोकरलाई ल्याएर चाहिँ फोत्ता राखिदिँदाखेरि जोकरले त युक्रेन ध्वस्त बनायो। अनि जोकरले चलाएको कार्यक्रम रवि लामिछाने भन्ने अर्को जोकरले चाहिँ हेरेछन् तपाईको चाहिँ ए यसो पो रहेछ भनेर उनले पनि सिधा कुरा जनतासँग बाहिर बाङ्गोटिङ्गो कुरा माफियासँग भित्र चलाएर पैसा कमाउँदाखेरि त्यो पोल खोल्छ भनेर शालिग्राम मर्न बाध्य भयो। हेर्नुस् है, त्यसले गर्दाखेरि अब यी देशका नेताहरूले देश लुटे बनाएनन् भनेर रवि लामिछाने आएका, उनी पनि तिनको चाहिँ तलुवा चाटेरै गोडामा तेल मालिस गरेरै उनी चाहिँ गए भनेपछि अब यहाँ कसको आशा गर्ने हैन? तपाईले तपाईलाई आशा गर्ने, मैले मलाई, आफूले आफूलाई आशा गर्यौं भने हामी सबै मिलेर देश बनाउन सक्छौं कि यो नेताले बनाउँछ उले बनाउँछ भनौं आशा गरे मदन भण्डारीले बनाउँछ। जनताले तपाईलाई विश्वास गर्छन्, त्यो आशा छ, तपाईलाई विश्वास छ, म माथि जनताले विश्वास गर्छन्, म पनि चुनाव जित्छु, नेता हुन्छु, मेरो पार्टी विस्तार हुन्छ, तपाईलाई विश्वास छ, कन्फिडेन्स छ हैन? जनताले विश्वास नगर्नको लागि के दुईटा नागरिकता बोकेको छु मैले? दुईटा पासपोर्ट बोकेको छु के? दुई चारवटा बिहा गर्दै हिँडेको छु मैले? ठाउँ ठाउँमा गर्लफ्रेन्ड बनाउँदै हिँडेको छु मैले? मेरो घरबाट कुनै ड्राइभर खसेर मरेका छन्? मेरो कुनै सहकर्मीले युवराज सफलको कारण चाहिँ म सुसाइड गर्न विवश छु भनेर भनेको छ? मलाई कुनै सहकारी ठगीको मुद्दा लागेको छ? अमेरिकी नागरिक हुँदाहुँदै नेपाली नागरिक हुँ भनेर कम्पनी खोलेको छु मैले? यस्तो सारा फटाइ मैले गरेको छु? यस्ता योग्यताहरू मसँग छ र? यी योग्यता चाहिन्छ यदि हो भने सरी माफ गर्नुहोस्, मसँग त्यो योग्यता छैन, तर देशभक्त राष्ट्रवादी व्यक्ति हो म, यो देशलाई माया गर्ने व्यक्ति हो म के, बुझ्नुभयो नि? म यो नेपाललाई युक्रेन बनाउने पक्षमा म छैन, म नेपाललाई नेपालै बनाइराख्न चाहन्छु। अनि मलाई विश्वास गर्न नपर्ने कारण के छ? त्यस्तो दिन आउनुपर्छ, समय आउँछ, बेला आउँछ। युवराज सफललाई जनताले पक्कै पनि पत्याउँछ। तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार। यहाँलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभयो। एकता टिभी, तपाईँलाई विशेष धन्यवाद। नमस्कार।